दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् कार्यक्रम सुरुवाततर्फ लागौं। वानस्पतिक वैभवको विकासमा वनस्पति विभाग। हिमाल, पहाड र तराई मिलेर बनेको देश नेपाल वानस्पतिक वैभवमा विश्वमै विशेष छ। यस देशको भूमिमा गर्मी हावापानीमा हुर्कने उष्ण प्रदेशीय वनस्पति तराई भेगमा पाइन्छ। समशीतोष्ण हावापानीमा पाइने वनस्पति पहाडी खण्डमा पाइन्छ। अत्यन्तै चिसो हावापानीमा पाइने लेकाली वा टुन्ड्रा वनस्पति हिमाली खण्डमा पाइन्छ। अझ विशेष गरी हिमाली खण्डमा पाइने वनस्पति विश्वमै दुर्लभ मानिन्छन्। यति उच्च भूमि अन्त नभएको हुँदा हिमाली खण्डमा पाइने वनस्पति प्रति विश्व समुदाय हुरुक्कै हुने गरेको पाइन्छ। रामायण लगायत पौराणिक प्रसंगहरूमा पनि हिमाली जडीबुटीले ठूला विपत्तिमा सञ्जीवनीको काम गरेको पढ्न पाइन्छ। मूर्छित लक्ष्मणलाई बचाउन हनुमानले हिमाली खण्डबाटै सञ्जीवनी लगेका थिए। आज पनि हिमाली वनस्पतिमा विश्व समुदायले बडो चाख राखेको पाइन्छ। यस देशमा पाइने वनस्पतिको अध्ययन अनुसन्धानमा यहाँका ऋषि मुनि आयुर्वेदका ज्ञाता वैद्यहरूले पहिलो थालनी गरेका हुन्। उनीहरूकै योगदानले यो देश आरोग्य भूमि, उत्तम भूमिका रूपमा परिचित भएको हो। पछिल्लो चरणमा आएर भारतमा राज गरेको अंग्रेज साम्राज्यका समयमा केही बेलायतीहरूले नेपालको हिमाली क्षेत्रमा पाइने वनस्पतिको नमुना संकलन गरी अध्ययन गरेका थिए। उनीहरूले भारतको कोलकातामा वानस्पतिक उद्यान बनाएका थिए। त्यहाँ नेपाली वनस्पतिका विभिन्न नमुना पनि राखिएका थिए। बेलायती वनस्पतिविदहरूले सन् 1816 देखि नै नेपाली भूभागमा पाइने वनस्पतिको अध्ययन गरी अभिलेख समेत राख्ने काम गरेका थिए। झण्डै 200 वर्ष अघिदेखि नेपाली वनस्पतिमाथि विश्व समुदायको ध्यान जान थालेको पाइन्छ। यति अमूल्य प्राकृतिक निधि नेपालमा पाइने र विश्वलाई चाहिने भएपछि यो सम्पदाको व्यवस्थापन गर्न नेपाल सरकारले विक्रम सम्वत 2016 सालमा वनस्पति विभागको स्थापना गरेको हो। वनस्पति विभागमा मुख्यतया 4वटा कुरा हुन्छ। एउटा वनस्पतिहरूको पहिचान, एउटा वनस्पतिहरूको संरक्षण र अर्को जडीबुटीहरूको खेती प्रविधि र अर्को जडीबुटीहरूको विदेश निर्यात गर्दा सार तत्त्वको प्रमाणीकरण। यिनै 4वटा कामहरू गर्ने हो। र हाल आएर वनस्पति विभागले 7 प्रदेशमा रहेका आफ्ना कार्यालयहरू मार्फत जडीबुटी जोनको अवधारणालाई अगाडि बढाएको छ। हामीले सम्बन्धित क्षेत्रका किसानहरूलाई जडीबुटीको पकेट बनाएर त्यहाँ जडीबुटीको उत्पादन गर्ने गरी कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा कामहरू थालिसकेका छौँ। त्यस्तै प्रदेश 1 मा प्रदेश सरकारसँगको समन्वयमा जडीबुटीहरूको पकेटलाई अगाडि बढाउने भनेर हाम्रो कार्यक्रम छ र बिस्तारै अन्य प्रदेशहरूमा पनि जडीबुटीहरूको पकेटलाई हामी अगाडि बढाउँछौँ। हामीले जडीबुटीहरूको खेती गर्ने, व्यवसायीकरण गर्ने, जडीबुटी सहकारीहरूको गठन र सञ्चालन गर्ने काम त स्थानीय सरकारले नै अनुगमन गरिदियो भने हामीलाई सजिलो हुन्छ र उहाँहरूले नै अपनत्व लिनुभयो भने बल्ल जडीबुटीको क्षेत्रमा हामी अगाडि बढ्न सकिन्छ। हामीले नीति तथा कार्यक्रम बनाइदिने, त्यस पछाडि खेती प्रविधिहरूको विकास गर्ने, प्रशोधनमा सहयोग गर्ने हो र खेती नै गर्ने मान्छे स्थानीय स्तरमा हुने भएकोले स्थानीय सरकारहरूको सहभागिता हामीलाई जरुरी छ। विभागको स्थापनापछि देशले आफ्ना वनस्पति सम्बन्धी आधिकारिक जानकारी राख्न अध्ययन अनुसन्धानको थालनी गरियो। अध्ययन पश्चात प्राप्त भएको प्रमाणको आधारमा यस सम्बन्धी अभिलेख पनि राख्ने कामको थालनी भयो। राष्ट्रिय हार्डवेयर तथा वनस्पति प्रयोगशालाले चाहिँ नेपालमा पाइने सम्पूर्ण वनस्पतिहरूको सर्वेक्षण गरेर त्यहाँ सङ्कलन गरेर यहाँ ल्याएर हामीले पहिचान गर्छौँ, आइडेन्टिफिकेसन गर्छौँ र आइडेन्टिफिकेसन गरेपछि त्यसलाई हामीले यहाँ संरक्षण गरेर अभिलेखीकरण राखेका हुन्छन् राष्ट्रिय हार्डवेयर तथा वनस्पति प्रयोगशालामा।
राष्ट्रिय हर्बेरियम तथा वनस्पति प्रयोगशालाले हामीले संरक्षण गरेर राखेको अझैसम्म हाम्रो 1,70,000 वनस्पतिका नमुनाहरू, जसलाई हामीले हर्बेरियम स्पेसिमेन भन्छौँ, स्पेसिमेनहरू चाहिँ त्यहाँ हामीले संरक्षण गरेर अभिलेखीकरण गरेर डकुमेन्ट गरेर राखिरहेका छौँ। र हाल अहिले हामीले चाहिँ जस्तो कसैलाई चाहिँ त्यो हर्बेरियमको वनस्पति हर्बेरियमको नमुनाहरू चाहिँ हेर्नु पऱ्यो भने चाहिँ गोदावरी जानुपर्ने अवस्था थियो भनेपछि त्यो हर्बेरियमहरूलाई अहिले हामीले डिजिटाइजेसन गरेर अनलाइन प्लान डाटाबेसमा पनि राखेछौँ, जसले गर्दाखेरि चाहिँ अब अध्ययन अनुसन्धानकर्ता वैज्ञानिकहरूले विद्यार्थीहरूले चाहिँ राष्ट्रिय हर्बेरियम गोदावरीमा नपुगिकन अनलाइन मार्फत पनि यस्तो बिरुवाहरू चाहिँ अनलाइन मार्फत चाहिँ अध्ययन अनुसन्धान र हेर्नु सक्नुहुनेछ। र अहिले हाम्रो 1,70,000 मध्ये लगभग 70,000 बिरुवाहरूको चाहिँ डिजिटाइजेसन कार्य सम्पन्न भएर अनलाइन डाटाबेसमा छ। नेपाली धरातलमा पाइने विभिन्न प्रजातिका वनस्पतिको खोजी नीति गरी तिनको नाम, गुण, उपयोगिता, तस्बिरसम्मको जानकारी संकलन गरी विभागले पुस्तक प्रकाशित गर्न थाल्यो। वनस्पति विभागले प्रकाशित गरेको तथ्याङ्कमा नेपालमा मात्र पाइने 305 प्रजातिका वनस्पतिहरू रहेको उल्लेख छ। हाम्रो वनस्पति विभाग चाहिँ संघीय सरकार मातहत वन तथा वातावरण मन्त्रालय मातहतको एउटा संघीय विभाग हो हाम्रो। र हामीसँग अहिले 7वटा जिल्ला स्थित जुन हाम्रा कार्यालयहरू थिए, त्यो जिल्ला स्थित कार्यालयहरू अहिले वनस्पति अनुसन्धान केन्द्रका रूपमा रहेका छन्, संघीय कार्यालयकै रूपमा। भने 3वटा हामीसँग केन्द्रीय कार्यालयहरू जुन पहिला थिए अहिले पनि साबिकै केन्द्रीय कार्यालयहरू रहेका छन्, जसमा एउटा प्राकृतिक सम्पदा अनुसन्धानशाला भन्ने ल्याब छ, त्यस्तै राष्ट्रिय हर्बेरियम तथा वनस्पति प्रयोगशाला भन्ने एउटा अर्को वनस्पति सम्बन्धी काम गर्ने ल्याबोरेटरी छ गोदावरीमा, र हाम्रो राष्ट्रिय वनस्पति उद्यान जो गोदावरीमा छ त्यो पनि पहिलाकै साबिकै अवस्थामा र हाम्रो सङ्घीय संरचना अन्तर्गतै रहेको छ। त्यसरी वनस्पति विभाग मातहत चाहिँ अहिले 10वटा युनिटहरू रहेका छन्। त्यो बाहेक हाम्रो पोखरामा जैविक विविधता विश्व शान्ति जैविक विविधता उद्यान भनेर एउटा सम्पर्क कार्यालय हामीले त्यहाँ खोलेका छौँ, पहिलादेखि नै थियो, त्यो पनि साबिकमै चलिरहेको छ। वनस्पतिका हिसाबले नेपाल विश्वमै 25औं धनी देश रहेको पनि उल्लेख गरिएको छ। यस देशको भूमिमा विश्वमा पाइने सारा वनस्पतिको 3% वनस्पति यहाँ पाइने पनि जनाइएको छ। प्रकृतिले दिएको यो वनस्पतिक वैभवको महिमा अपार रहेको बताउँदै यसैको माध्यमबाट नेपाललाई विश्वमा चिनाउन र नेपाली जनतालाई धनी बनाउन सकिने बताउनुहुन्छ विभागका महानिर्देशक। हामीले जडीबुटीको पकेट क्षेत्रलाई नै अगाडि बढाएका छौँ। र दोस्रो कुरा, हामीसँग मात्रै भएको सेवा र अन्य निकायहरूलाई पनि हामीले प्रदान गर्न सक्ने सेवा भनेको जडीबुटी पहिचान सम्बन्धी, वनस्पति पहिचान सम्बन्धी सेवा र नेपालमा भएका वनस्पतिहरूको अभिलेखीकरण सम्बन्धी सेवा र त्यस्तै जडीबुटी र वनस्पतिहरूसँग सम्बन्धित संरक्षण शिक्षा र पहिचान शिक्षाको सेवा र विदेश निर्यात गरिने जडीबुटीहरूको प्रमाणीकरण सेवा वनस्पति विभागले मात्रै दिन्छ र नेपाल सरकारले यसलाई अझ अगाडि बढाउँछ भन्ने हामीलाई आशा लागेको छ। 2016 सालमा स्थापना भएको विभागले विगत लामो समय वनस्पतिको पहिचान, खोजी र तिनमा पाइने रसायन र औषधीय गुणको बारेमा अनेक अध्ययन, अनुसन्धान र परीक्षण गरेको समेत पाइन्छ। अनुसन्धानशाला वनस्पति विभाग अन्तर्गत रहेको एउटा केन्द्रीय प्रयोगशाला हो। यसमा मुख्यतया 2टा प्रकारका कामहरू हुन्छन्। एउटा चाहिँ सार्वजनिक सेवा प्रवाह गर्ने काम र एउटा वनस्पतिको जडीबुटीजन्य पदार्थहरूको अध्ययन अनुसन्धानको काम हुन्छ। सार्वजनिक सेवा अन्तर्गत हामीले जस्तै वनस्पतिहरूको व्यापार, आयात निर्यात गर्नलाई यसको गुणस्तर चाहिँ परीक्षण, यसको प्रमाणीकरण र यसको चाहिँ तपाईँको पहिचानका कामहरू गर्छौँ भने अध्ययन अनुसन्धानमा वनस्पतिको चाहिँ यसको पहिचानदेखि लिएर यसको चाहिँ विभिन्न रासायनिक र जैविक परीक्षण र यसबाट चाहिँ प्रोडक्ट फर्मुलेसनसम्मका अध्ययन अनुसन्धानका कामहरू यस प्राकृतिक सम्पदा अनुसन्धानशालाले गर्दै आइरहेको छ। र हामीले यही सिलसिलामा प्रयोगशालाको ISO 17025बाट प्रमाणीकरण गरिसकेका छौँ र अहिले हामीले चाहिँ 8वटा प्यारामिटरमा प्रमाणीकरण लिई त्यस अनुरूपको सेवा प्रवाह गरिरहेका छौँ भने
अध्ययन अनुसन्धानतर्फ हामीले वनस्पति विभाग र अरू अध्ययन अनुसन्धान केन्द्रहरूसँगको सहकार्यमा जडीबुटीहरूको अध्ययन अनुसन्धानको कार्यलाई निरन्तरता दिइरहेका छौँ। जैविक विविधतामा वैभवशाली मानिने नेपाली वानस्पतिक सम्पदाको विकासमा मित्र राष्ट्रहरूको समेत उच्च चासो रहेको पाइन्छ। वनस्पतिको क्षेत्रमा गहिरो अध्ययन गरी संरक्षणका लागि अनेक ज्ञान सिप र प्रविधि विकसित गरेका विदेशका विशेषज्ञहरूले समेत यहाँ आई प्रशिक्षण दिइरहेका छन्। नेपाली वनस्पति र आफ्ना भूमिमा पाइने वनस्पतिका बारेमा तुलनात्मक अध्ययन गरेर अनुभव आदान प्रदान गरेका छन्। वनस्पति उद्यान फेरि यो बोटानिकल गार्डन कन्जर्भेसन इन्टरनेसनल BGCI को पनि एउटा सदस्य उद्यान भएको कारणले गर्दाखेरि हाम्रो अरू देशका वनस्पति उद्यानहरू अथवा चाहिँ बोटानिकल गार्डन कन्जर्भेसन इन्टरनेसनलसँग पनि सम्बन्ध भएको कारणले गर्दाखेरि यहाँ चाहिँ विदेशबाट पनि अथवा विदेशका जुन वनस्पति उद्यानहरूबाट वनस्पतिको अध्ययन गर्न अनुसन्धान गर्न चाहिँ आउनुहुन्छ र उहाँहरू र हाम्रो बीचमा जुन खालको चाहिँ एउटा MOU सम्झौता भएर चाहिँ विभिन्न क्रियाकलापहरू पनि कार्यान्वयन भएको अवस्था छ र सो अन्तर्गतै रहेर हाम्रो यस वनस्पति उद्यानबाट पनि कर्मचारीहरू चाहिँ विदेशी वनस्पति उद्यानहरूमा गएर त्यहाँ भएको ज्ञान सिप प्रविधि सिक्न जाने र त्यहाँबाट चाहिँ सिकेर आइसकेपछि यहाँ प्रयोग गर्ने अवस्था पनि प्रविधिमा सहयोग गरेका छन्। वनस्पतिकै नाताले नेपाल विश्वमा सम्मानित हुने पनि देखिएको छ। वनस्पति विभागले गोदावरीमा स्थापना गरेको वानस्पतिक उद्यानलाई शैक्षिक केन्द्रको रूपमा विकसित गर्ने योजना बनाएको छ। यहाँ गएर विद्यार्थीहरूले नेपालका वनस्पति चिन्ने र तिनका बारेमा अध्ययन गर्न सकिने गरी यसलाई विकसित गरिने विभागको योजना रहेको छ। राष्ट्रिय वनस्पति उद्यानको प्रमुख उद्देश्य भनेको वनस्पतिको संरक्षण गर्ने, अध्ययन अनुसन्धान गर्ने र यसलाई चाहिँ एउटा आमोद प्रमोदको रूपमा चाहिँ विकास गर्ने हो। सो अनुसार चाहिँ हामीले यहाँ विभिन्न प्रजातिका वनस्पतिहरू चाहिँ संरक्षण गरेर राखेका छौँ। दुर्लभ, लोपोन्मुख, रैथाने प्रजातिका वनस्पतिहरू छन्। विश्वमै नपाइने वनस्पतिहरू जुन नेपालमा मात्रै पाइन्छन् त्यस्ता खालका वनस्पतिहरू पनि हामीले संरक्षण गरेर राखेका छौँ र ती वनस्पतिहरू चाहिँ विशेष गरेर आगन्तुकहरूको लागि चाहिँ र विद्यार्थीहरूको लागि जुन चाहिँ नि अध्ययन अनुसन्धानकर्ताको लागि चाहिँ एकदम आकर्षणको केन्द्र बनेका छन्। यो शैक्षिक स्थलको रूपमा पनि यो उद्यान चिनिन्छ। त्यसकारणले यो शैक्षिक केन्द्रको रूपमा पनि विकास हुँदै गइराखेको परिप्रेक्ष्यमा वार्षिक रूपमा करिब 70,000 विद्यार्थीहरू चाहिँ यहाँ आउनुहुन्छ र विद्यार्थीहरूलाई भनेको विशेष गरेर यहाँभित्र आइसकेपछि यहाँ भएका वनस्पतिहरूलाई चिन्न सजिलो होस्, जान्न सजिलो होस्, ती वनस्पतिहरूको उपयोगको बारेमा जानकारी लिन सजिलो होस् भनेर हामीले वनस्पति सँगसँगै ती वनस्पतिहरूमा चाहिँ लेबलिङ र ट्यागिङको काम पनि गरेका छौँ, जसले गर्दाखेरि यो उद्यान आफै बोल्छ भन्नको मतलब गार्डन स्पिक्स इटसेल्फ, यसलाई पनि चाहिँ हामीले प्रवर्धन गरेका छौँ। त्यसै गरी यो अध्ययन अनुसन्धानको पनि एउटा चाहिँ स्थल भएको हुनाले यहाँ विभिन्न विद्यालय, कलेज, विश्वविद्यालयबाट पनि विद्यार्थीहरू, शिक्षकहरू, गुरुहरू आउनुहुन्छ। उहाँहरूलाई पनि हामीले यहाँ भएको इन्फर्मेसन अथवा चाहिँ सूचना प्रवाह गर्ने काम गरेका छौँ र मुख्य गरेर यो चाहिँ हाम्रो राष्ट्रिय वनस्पति उद्यान एउटा आगन्तुकहरूको लागि चाहिँ आकर्षणको केन्द्र बन्दै गइरहेको छ र उहाँहरूलाई चाहिँ विशेष गरेर यस उद्यानभित्र पाइने वनस्पतिहरूले पनि आकर्षण गरेको छ भने हाम्रो उद्यानभित्र रहेका विभिन्न किसिमका चाहिँ थिमेटिक गार्डन अथवा चाहिँ ल्यान्डस्केपहरू पनि आकर्षणको केन्द्र रहेका छन्। विशेष वाटिकाभित्र चाहिँ हामीले विभिन्न प्रजातिका जुन शोभनीय फुल बिरुवाहरू, अर्नामेन्टल प्लान्ट्सहरू यहाँ चाहिँ हामीले राखेका छौँ, व्यवस्थापन गरेर राखेका छौँ, जुन चाहिँ आगन्तुकहरूको लागि चाहिँ एकदमै आकर्षक
को केन्द्र रहेको छ। यो 82 हेक्टर छ, यो हाम्रै पनि एरिया हो। यो उहाँहरूले जस्तो यहाँ काम गर्दा उहाँहरूको त्यो सिमाना कुराहरू यस्तो एक्सटेन्सनका कुराहरू हुँदैन, किनभने हामीसँग वेल कोअर्डिनेसनमा उहाँहरूबाट काम हुन्छ। कोअर्डिनेसन छ, जस्तो अहिले पनि रुख काट्ने कुराहरूमा हाम्रै सहमतिले काट्छौँ र त्यो बिक्री लिलाम हामीले गर्छौँ र राजस्व नेपाल सरकारकोमा जम्मा हुन्छ भनेपछि उहाँहरूको अर्गनाइजेसनबाट यस्तो खालको इन्फ्लुएन्स चाहिँ छैन, ब्याड इम्प्याक्ट छैन। तर एउटा के चाहिँ हो भने रेप्लिकेट गर्नुपर्ने, प्रतिनिधित्व गर्नुपर्ने वनस्पति नेसनल बोटानिकल गार्डनले यो इक्सिटु इन्सिटु कन्जर्भेसन भन्छ, दुई खालका कन्जर्भेसनमा उहाँहरूले प्र्याक्टिस गर्नुहुन्छ। यो रिजनल रिप्रेजेन्टेसन गर्नुपर्ने, यो क्षेत्रलाई समेटेर त्यहाँ चाहिँ डाइभर्सिटी म्यानेजमेन्ट गर्नुपर्ने, अलिकति धरातलीय स्वरूप, यहाँको हावापानी, यहाँको भौगोलिक अवस्था यी आदि कारणले त्यसलाई अलिकति असम्भव भयो अथवा जति गर्नुपर्ने त्यति हुन नसकेको हो कि जस्तो लाग्ने मात्रै हो। यसबाट इन्भाइरोमेन्ट हेर्दाखेरि सोसियल्ली रूपमा मान्छेहरू यो अर्बन एरियाको नजिकको बोटानिकल गार्डन यहाँ दिनौँ मान्छेहरू खचाखच आउँछ। अब यो अलिअलि शुल्कका कुराहरू त तिर्नु पर्ने पनि हुँदो रहेछ। एउटा लर्निङ सेन्टरको रूपमा फरेस्ट्री सेक्टरको, वन सेक्टरको राष्ट्रिय रूपमा चाहिँ यसको एउटा भूमिका छ। वनस्पति उद्यानले यहाँका भनौँ न स्थानीय जनताहरूलाई चाहिँ रोजगार दिएको छ। त्यो केमा रोजगार दिएको छ भने तपाईँको प्लान्टेसन क्षेत्रमा, तपाईँको बिरुवा उत्पादन कार्यमा र अन्य भनौँ न गाइडमा यसरी चाहिँ रोजगार प्रदान गर्दै आएको छ राष्ट्रिय वनस्पति उद्यानले यहाँका स्थानीय जनताहरूलाई। राष्ट्रिय वनस्पति उद्यानभित्र चाहिँ तपाईँको एकदम पुराना रुखहरू छन्। त्यो रुखले चाहिँ भनौँ न बाह्य पर्यटन र आन्तरिक पर्यटन आउँदाखेरि चाहिँ ढलेर चाहिँ क्षति पुर्याउने अवस्था देखिएको हुनाले त्यहाँ चाहिँ अहिले यसपालिको चाहिँ 35 वटा रुख चाहिँ हामीले काट्ने आदेश दिएका छौँ। बहुमूल्य प्रजातिहरूको चाहिँ संरक्षण गर्ने र बिरुवा चाहिँ काटिएको ठाउँमा चाहिँ तपाईँको बिरुवा रोप्ने कार्य पनि चाहिँ उहाँहरूले चाहिँ गर्नुहुन्छ। वनस्पतिको गुण रस पत्ता लगाएर उपयोग बढाउन प्रयोगशालालाई सशक्त र सम्पन्न बनाउने पनि विभागको प्रयास रहेको छ। हाम्रो निकायले गर्ने भनेको प्रमुख एउटा काम भनेपछि जस्तो अध्ययन अनुसन्धानकर्ता विद्यार्थीहरूले पहिचान गर्नुपर्ने छ भने वैज्ञानिक आधिकारिक रूपमा चाहिँ बिरुवाको पहिचान गर्ने अन्तर्राष्ट्रिय स्तरको एकमात्र सरकारी निकाय हो। यसले चाहिँ अब के गर्छ भनेपछि आधिकारिक रूपमा कुनै पनि बिरुवा पहिचान हुन सकेको छैन भने यो परिवारको यो प्रजातिको बिरुवा हो भनेर हामीले चाहिँ पहिचान कार्य हामीले गर्ने सर्भिस हामीले चाहिँ दिने गर्छौँ र एउटा हाम्रो यो प्रमुख हाम्रो कार्य भनेको चाहिँ यही हो। आज देशमा वनस्पतिलाई रोजगारीको एक आधार मानिएको छ। यसका लागि आवश्यक बजेट विनियोजन गर्ने सोच पनि बनिसकेको छ। जडीबुटी र त्यसको निकासी र व्यापार अनि औषधिको निर्माणका सम्बन्धमा राज्यले सोचिरहेको छ। झारपात भनेर छायामा पारिएको विषयलाई राष्ट्रिय महत्त्वको विषय बनाउने गरी ध्यानाकर्षण गराउन सक्नु विभागको सफलता पनि हो। पहिलादेखि नै हामी वनस्पति सम्पदा जडीबुटीहरूको विश्लेषण, पहिचान, अभिलेखीकरण र वनस्पति उद्यानहरूको व्यवस्थापन अनि त्यसमा वनस्पतिहरूको स्वस्थानीय र परस्थानीय संरक्षण, त्यस्तै गरेर जडीबुटीहरूको व्यवसायीकरण, जडीबुटीमा प्रविधि विकास गरेर कसरी हामीले देशलाई जडीबुटी मार्फत या वनस्पति मार्फत समृद्ध बनाउन सकिन्छ भन्ने हाम्रो लक्ष्य र उद्देश्यमा काम गर्दै आइरहेको हुनाले अहिले पनि हाम्रो पहिला जति हामीसँग स्टेक होल्डरहरू थिए, जतिजना हामीसँग जसरी नै मानिसहरूको जसरी प्रभाव हुन्थ्यो यहाँ जानकारीका लागि या फेरि प्रविधिका लागि या फेरि तालिमका लागि या प्राविधिक सरसल्लाहका लागि या फेरि सहयोगका कार्यक्रमहरू, बिरुवा उत्पादन गरेर वितरण गर्ने कार्यक्रम ती साबिक झै नै चलिरहेका। विभागले नेपाली वनस्पति देशको वैभव हो, यसकै विकासले देश धनी हुन्छ, परिचित हुन्छ, विदेशी निकायले पनि यसमा ध्यान दिएका छन्, यसमा नै उनीहरू नाता गाँच्न चाहन्छन् भने विभागले वनस्पतिको विषयलाई राष्ट्रिय प्राथमिकतामा उकास्न सफल भएको पाइन्छ। जनशक्ति एकदम कम छ हाम्रो जडीबुटीको क्षेत्रमा, विशेषज्ञता भयो नि विशेषज्ञ जनशक्तिको कम छ र समय सापेक्ष वनस्पति विभागले आफ्नो जिल्ला स्थित वनस्पति अनुसन्धान केन्द्रहरूमा
र वनस्पति विभागमै पनि जडीबुटीमा काम गर्ने जनशक्तिको अभाव खड्किएको छ। प्रशोधन गर्ने प्रमाणीकरण गर्ने जनशक्तिको नि अभाव खड्किएको छ। यो हाम्रो प्रमुख समस्या हो। र अर्को समस्या भनेको हाम्रो सबै जिल्लाहरूमा कार्यालय छैन। अब त्यो नभएकोले गर्दाखेरि समयमै जनता समक्ष हाम्रो सेवाहरू पुर्याउनलाई ढिलाइ हुन्छ। त्यो आफूले गर्न सक्ने जति र नेपाल सरकारले हामीलाई तोकेको कार्यादेश बमोजिम हामीले आफ्नो काम गर्ने हो। काम गर्दै जाँदा कहिले अगाडि बढिन्छ, कहिले समस्या हुन्छ, तर समस्यालाई हामीले चुनौतीको रूपमा लिएको छौँ र यसलाई हामी अवसरको रूपमा बदल्ने कोसिस गर्दैछौँ। वनस्पति विकासको यो उकास अझ माथि उठोस् तर तल नझरोस् भन्ने सबै सरोकारवालाहरूको शुभेच्छा रहेको पनि पाइन्छ। अब साधन स्रोतका कमीले होला। अब धेरै आइडेन्टिफाई गर्नको लागि मोडर्न टेक्नोलोजी, मोडर्न इक्विपमेन्टहरू सुसज्जित नभएर होला, अलिक गाह्रो उहाँहरूको आफ्नो समस्या त होला। तर यो हामी जति पनि इन्भेस्टिगेसन गर्छौँ, आइडेन्टिफाई गर्छौँ, यसको अथोराइज अर्गनाइजेसन भनेको चाहिँ अब नेसनल हर्बेरियम नै हो। त्यहाँ स्याम्पल त्यहाँका नमुनाको आधारमा आइडेन्टिफाई गर्ने, यो चाहिँ श्रीखण्ड हो, यो चाहिँ रक्तचन्दन हो, यो चाहिँ हाम्रो अगरवुड हो, यो लोडसल्ला हो। लोडसल्लाका पनि यसका कति भेराइटी छन्, त्यो भेराइटी मध्येको यो ट्याक्सिस मेरिन अथवा कोन्टोटा के हो भनेर आइडेन्टिफाई गर्ने निकाय भएकोले गर्दा यसलाई स्रोत साधन र टेक्नोलोजीबाट प्रविधिबाट सुसज्जित गराउन सक्यो भने यसको अझ भ्यालु चाहिँ छ। तर ओझेलमा परेको जस्तो चाहिँ लाग्छ। वनस्पति सम्बन्धी ऐन हामीसँग छैन। त वनस्पति सम्बन्धी ऐन चाहिँ हाम्रो तत्काल आवश्यकता छ। जति पनि कामहरू हामीहरू गरिरहेछौँ त्यो हामीलाई एउटा ऐनले बाँध्यो भने हामी चाहिँ कतिपय कुराहरू नियमन गर्न सक्ने अवस्थामा पनि पुग्छौँ। जस्तै जडीबुटी क्षेत्र कसैले पनि नियमन गरेको अवस्थामा छैन। त्यसको नियमन र कतिपय जडीबुटीहरूलाई संरक्षण गर्ने कुराहरूमा हामीलाई ऐनको अभाव चाहिँ टटकारो अवस्थामा टटकारो हामीलाई अभाव भइरहेछ। जडीबुटीको क्षेत्रमा अध्ययन अनुसन्धानको कार्य चाहिँ एकदमै चुनौतीपूर्ण छ। यसमा नयाँ नयाँ प्रविधिहरू, नयाँ नयाँ अनुसन्धान प्रक्रियाहरू चाहिँ आइरहेका हुन्छन्। त्यसमा हाम्रो विज्ञता हामीले जति छ त्यसमा जुन एक्सपोजर हुनुपर्ने हो त्यो चाहिँ नभइरहेको कारणले हामीले चाहिँ अन्तर्राष्ट्रिय लेभलमा हामीले पुर्याउने योगदानमा चाहिँ अलिक कहीँ कमी छ कि भन्ने हामीलाई लागिरहेको छ एक नम्बरमा। र अर्को चाहिँ यसमा जस्तै हामीले प्रमाणीकरणको सेवाहरू चाहिँ दिइरहेछौँ भने वनस्पति विभाग अथवा चाहिँ यो प्रयोगशालाले गर्ने कामको चाहिँ वैधानिकताका कुराहरूमा पनि बेला बेलामा प्रश्नहरू उठ्ने गरेका छन्। त्यसकारण चाहिँ हामीले जुन सर्टिफिकेसनको कामहरू गर्छौँ त्यसमा हामीले कुन कानुन अन्तर्गत काम गर्छौँ, हामीलाई कुन कानुनले हामीलाई गाइड गर्छ भन्ने कुरामा अलिकति ग्याप देखिएको हुन्छ। त्यो पनि हामीलाई समस्याको रूपमा रहेको छ भने अर्को चाहिँ हामीलाई जुन जनशक्ति छ, दक्ष जनशक्ति, जस्तै हामीकोमा केमिस्ट्री, फार्मेसी, बोटनीको दरबन्दीहरू छ। पर्याप्त मात्रामा दक्ष जनशक्ति नभएको हुनाले जुन सार्वजनिक सेवालाई समय अनुकूल, समय सापेक्ष परिमार्जन गर्दै जानुपर्ने हो त्यसमा पनि हामीले अपेक्षाकृत रूपमा चाहिँ हाम्रो सेवाहरू प्रवाह गर्नलाई कठिनाइ पर्दै गएको छ। वनस्पतिमा धनी देशले आफूसँग भएकै सम्पदालाई वैभव बनाई अघि बढेमा यो सपना विपना हुन बेर लाग्ने छैन। देशले अन्य कच्चा पदार्थ ल्याएर औद्योगिक उन्नति गर्नुभन्दा देशमै पाइने यस्ता प्राकृतिक सम्पदाहरूको सदुपयोग गरेमा देश सम्पन्न हुनेमा दुई मत छैन। यसमा वनस्पति विभाग पनि राष्ट्रिय चालसँगै चाल मिलाएर राष्ट्रोन्नतिको यात्रामा सहभागी बनिरहने देखिएको छ। वनस्पतिकै पथमा हिँडेर राष्ट्रिय प्रगतिको माथ उँचो बनाउने उद्देश्यमा अडिग रहेको पाइन्छ। विभागको यो यात्रा सदा अघि बढिरहोस्, अडिग रहिरहोस्, कहिल्यै नथाकोस् र कहिल्यै नबसोस्। हस्त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।